फिफा वर्ल्ड कप दुई हजार बाइसको तेस्रो पोजिसन छनौटका लागि दुईवटा देशहरू धमाकाका साथ अब प्रस्तुत हुँदैछन् र यहाँ युद्ध हुने अवस्था देखिएको छ क्रसिया र मोरक्को बिच भोलि बेलुका आठ बजेर पैँतालिस मिनटमा धमाका युद्ध हुने अवस्था देखिएको छ भोलिको खेलमा दुईवटा देशमध्ये जसले जित्छ ऊ चाहिँ तेस्रो विजेता एक अर्कामा भिड्नका लागि खेलमा जसले जित्छ ऊ चाहिँ फिफा वर्ल्ड कप दुई हजार बाइसको तेस्रो विजयी हुनेछ अब यतिकै अनुमान लगाउनु त गाह्रो छ कि कसले जित्ला भनेर तर पनि हामीले अनुमान लगाउन चाहिँ सकिन्छ यहाँहरूले पनि कमेन्ट बक्समा गएर एउटा कमेन्ट गरेर नबिर्सिनु होला क्रसिया र मोरक्को बिच कसले जित्ता र थर्ड पोजिसन कसले हासिल गर्ला भनेर आजलाई भिडियो यति नै भयो अब फेरि अर्को धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ तबसम्मका लागि नमस्ते बाई बाई